नमस्कार साथीहरू, तपाईँहरूलाई हाम्रो अल नलेज एन्ड आइडियाजमा स्वागत छ। तपाईँहरूले हाम्रो अल नलेज एन्ड आइडियाजमा विभिन्न किसिमको आइडिया नलेज सम्बन्धी भिडियोहरू पाउन सक्नुहुनेछ। हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब, कमेन्ट गरिदिनु होला। भिडियो के कस्तो छ सुझाव दिनु होला। तपाईँहरूले सुझाव दिनुभयो भने मात्र हामी अगाडि बढ्न सक्छौँ, नयाँ नयाँ भिडियोहरू ल्याउन सक्छौँ। तपाईँहरूलाई कस्तो कस्तो प्रकारको भिडियोहरू चाहिएको छ त्यस्तो त्यस्तो हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, अनि हामी तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याउनेछौँ। आज भने तपाईँहरूलाई हामी युट्युबमा लोगो कसरी लगाउने अनि त्यसलाई कसरी आफ्नो युट्युबलाई आकर्षित बनाउने अनि त्यस्तो भए विषयमा यहाँ भिडियोमा देखाउन गइरहेका छौँ। त्यसको लागि तपाईँहरूले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। यहाँ देखिरहनु भएको छ, यहाँ क्रोममा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँहरूले सर्च बक्समा होम यस्तो आउनेछ। त्यस पछाडि तपाईँहरूले यहाँनिर youtube.com सर्च गर्नुपर्ने हुन्छ, www.youtube.com। त्यस पछाडि तपाईँहरूको यस्तो प्रकारको आउनेछ। यस्तो प्रकारको डेस्कटप साइटमा आएन भने तपाईँहरूको सिधा युट्युबको जस्तो आउनेछ। तपाईँहरूले त्यस्तो आएन भन्ने लाग्छ भने तपाईँहरूले त्यसको लागि डेस्कटप साइटमा लानुको लागि यहाँ माथि तिनवटा थोप्लो छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ डेस्कटप साइट छ, यहाँ राइट लगाउनुपर्ने हुन्छ। यहाँ अलरेडी राइट लगाइराखेको छ, त्यही भएर यो डेस्कटप साइटमा छ। तपाईँहरूको डेस्कटप साइटमा भएन भने यसमा आएर डेस्कटप साइटमा क्लिक गरेपछि तपाईँहरूको डेस्कटप साइटमा जानेछ। त्यस पछाडि तपाईँहरूले यसरी युट्युब खोलिसकेपछि यसरी जुम गर्नुहोला। त्यस पछाडि आफ्नो च्यानलमा जानुहोला, यो च्यानलमा जानुहोला। यो च्यानलमा गइसकेपछि तपाईँहरूको यस्तो प्रकारको देख्न सक्नुहुनेछ, कस्टमाइज च्यानल अनि युट्युब स्टुडियो। तपाईँहरूले अब यहाँ देख्न सक्नुहुन्छ कस्टमाइज च्यानल, युट्युब स्टुडियो देख्न सक्नुहुनेछ। त्यसमा तपाईँहरूले कस्टमाइज च्यानलमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईँको युट्युबमा यस्तो प्रकारको देख्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले यहाँ एड यहाँ जानुहोला। त्यस पछाडि यहाँ फोटो देखिरहनु भएको छ, हामीले पहिला नै फोटो लगाइसकेको छौँ त्यही भएर यहाँ फोटो आएको छ। यदि तपाईँहरूकोमा फोटो लगाएको छैन भने यहाँ फोटो आउँदैन, एउटा पेन्सिल जस्तो आउने हुन्छ। त्यस पछाडि यहाँनिर फोटो नभई तपाईँहरूले के युट्युबको नाम छ त्यही नामको अक्षर अगाडि आएको हुन्छ, त्यसलाई ध्यान दिनुहोला कृपया। त्यस पछाडि यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ तपाईँहरूले एउटा पेन्सिल जस्तो देखिरहनु भएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ एडिट च्यानल आइकन भनेर, त्यसै एडिट गर्नुहोला। अब तपाईँहरूको यस्तो प्रकारको आउनेछ। अब अपलोड फोटोमा जानुहोला। त्यस पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यहाँ डकुमेन्ट्समा जानुपर्ने हुन्छ। तपाईँहरूको सिधै ग्यालरी त्यहाँ खुलिन पनि सक्छ। त्यस पछाडि यस्तो प्रकारको आउनेछ, त्यसपछि यहाँ ग्यालरीमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ लोगोहरू, मैले यो फोटो बनाएर राखेको छु, तपाईँहरूले कस्तो बनाएर राख्नुभएको छ। हामीले तपाईँहरूलाई यो कसरी बनाउने भनेर योभन्दा अगाडिको भिडियोमा पनि लोगो डिजाइन गर्ने कसरी भनेर पनि देखाएको छौँ। तपाईँहरूलाई यदि यस्तो गर्न आउँदैन भने हाम्रो च्यानलको अगाडिको भिडियो हेरेर यस्तो बनाउन सक्नुहुनेछ। अब तपाईँहरूलाई यो भिडियो सरी यो
फोटो कसरी लगाउने भनेर देखाउन गइरहेको छ। त्यसलाई यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी यहाँ क्लिक गरिसकेपछि फोटो यस्तो प्रकारको आउनेछ। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ डन भनेर, डनमा क्लिक गर्नु होला माथिपट्टि। हेर्नुहोस् त अघि हाम्रो अर्कै प्रकारको थियो, अहिले यहाँनिर अर्कै प्रकारको आइसकेको छ। अब तपाईँहरूलाई ब्याकग्राउन्ड इमेज पनि राख्न चाहनुहुन्छ भने यहाँ पेन्सिल जस्तो देखिरहनु भएको छ, यहाँ क्लिक गर्नु होला। त्यस पछाडि ओके भइसकेको छ। ब्याकग्राउन्ड इमेजको लागि ब्याक गर्नु होला। त्यस पछाडि एड टु च्यानल आर्ट्समा जानु होला। त्यस पछाडि तपाईँहरूले यहाँ यस्तो प्रकारको देख्न सक्नुहुनेछ, सिलेक्ट फोटो फ्रम योर कम्प्युटर भनेर देखिरहनु भएको छ, यहाँ क्लिक गर्नु होला। त्यस पछाडि तपाईँहरूले अहिलेको जस्तै सेम प्रक्रियामा यहाँ पाउन सक्नुहुनेछ। त्यस पछाडि ग्यालरीमा जानु होला, आफ्नो फोनको ग्यालरीमा। त्यस पछाडि तपाईँहरूले अघि हामीले यो भिडियो यो फोटो लगाएको छौँ, अब तपाईँहरूलाई ब्याकग्राउन्ड इमेज अरू लगाउनु पर्ने हुन्छ। तपाईँहरूलाई देखाउनको लागि मात्रै गरिरहेको छ। यसरी क्लिक गर्नुपर्ने हुन्छ, यो अपलोडिङ हुँदैछ। यहाँ यस्तो साइज नमिलेको कारण यस्तो भयो, डिसमिस गरिदिनु होला। तपाईँहरूलाई यहाँ साइज नमिलेको कारण भएन, तपाईँहरूले यो यहाँ मागेको साइज अनुसार हाल्न सक्नुहुनेछ। अब यति भइसकेपछि तपाईँहरूले यहाँनिर लोगो देखिसक्नु भएको छ, यहाँ आफ्नो मोबाइल फोनमा आफ्नो युट्युबमा लोगो पाइसक्नु भएको छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि अर्को भिडियो तपाईँहरूलाई कस्तो कस्तो चाहिने हो कमेन्ट गर्नुहोला। तपाईँहरूको सल्लाह सुझाव पायौँ भने मात्र हामीले अगाडि बढ्न सक्छौँ। कृपया सब्सक्राइब गर्नलाई कन्सिस्टेन्ट नगर्नुहोला है। त आजलाई यति नै।